ओके, यो भनेको हाम्रो फर्स्ट च्याप्टर भयो हैन, फंक्सन भयो। फंक्सनमा हामीले इन्ट्रोडक्सनमा सेटको कुरा गरेका छौं। सेट भनेको कलेक्सन अफ वेल डिफाइन्ड अब्जेक्ट। त्यसमा हामी धेरै चीज गएनौं। त्यसलाई के बुझ्नुपर्छ, एउटा सिम्पल कर्ली ब्र्याकेट छ भने त्यो सेट हो भन्ने बुझ्नु पर्यो हामीले। भित्रपट्टि एलिमेन्टहरु हुन्छ नि, त्यो एलिमेन्ट जे पनि हुन सक्छ। अनि यो च्याप्टरमा चाहिँ कर्ली ब्र्याकेट भित्र हाम्रो लागि के हुन्छ, कि त सिम्पल कि त अर्डर पेयरहरु हुन्छ, त्यो बुझ्नु पर्यो हैन। अनि कार्टेशियन प्रोडक्ट भनेको चाहिँ दुईटा सेटहरुको कार्टेशियन प्रोडक्ट गर्न मिल्छ, जसमा चाहिँ अर्डर पेयरहरु हुन्छन्। अनि अर्डर पेयरमा फर्स्ट एलिमेन्ट ए बाट आउँछ, सेकेन्ड एलिमेन्ट बी बाट आउँछ, त्यसलाई भन्छौं हामी कार्टेशियन प्रोडक्ट। यसको बारेमा हामीले हिजो डिस्कस गर्यौं। अब कार्टेशियन प्रोडक्ट बुझेपछि बल्ल हामीले रिलेसन बुझ्न सक्छौं हैन। रिलेसन भनेको चाहिँ के हो भन्दाखेरि नि, इट इज अ कलेक्सन अफ अर्डर पेयर्स हो। कार्टेशियन प्रोडक्ट पनि कलेक्सन अफ अर्डर पेयर हो, तर रिलेसन चाहिँ के फरक छ भन्दाखेरि यसको चाहिँ हरेक फर्स्ट एलिमेन्ट चाहिँ ए बाट आउनुपर्छ अनि सेकेन्ड एलिमेन्ट चाहिँ बी बाट आउनुपर्छ। अनि यो चीज चाहिँ सबै ए क्रस बी मा भएको चीजहरु नै रिलेसनमा पर्ने चीज हो। तर यो चाहिँ रिलेसन होइन। मैले यहाँनिर दिएको एउटा एक्जाम्पल चाहिँ रिलेसन होइन, किन यो 3,3 भन्ने एलिमेन्ट चाहिँ हाम्रो कार्टेशियन प्रोडक्टमा काहीँ पनि छैन। त्यो चीज छैन भइसकेपछि के हुन्छ, त्यो दैट विल नट बी अ रिलेसन। कार्टेशियन प्रोडक्टकै सबसेटलाई चाहिँ हामी के भन्ने हो, रिलेसन भन्ने हो है। रिलेसन इज अ सबसेट अफ कार्टेशियन प्रोडक्ट भनेर पढ्नुपर्छ हामीले। अनि रिलेसन र फंक्सन बीचको डिफरेन्सलाई चाहिँ हामीले एउटा नेम अफ पर्सन र बर्थ डेटबाट कुरा बुझाएको थियो हैन। एउटा मान्छेको एउटा मात्रै बर्थ डेट हुन्छ भनेको जस्तो यो चीजलाई चाहिँ हामीले रिलेसन र फंक्सन बीचको डिफरेन्स बनाएको थियौं। हामीले 1 to 1 चाहिँ रिलेसन पनि हो, फंक्सन पनि हो। अनि मेनी टु 1 पनि, मेनी टु 1 रिलेसन पनि हो, फंक्सन पनि हो। तर 1 to मेनी चाहिँ फंक्सन होइन। एउटाले धेरैसँग म्यापिङ गर्न पाउँदैनौ। मतलब एउटै मान्छेको धेरैवटा बर्थ डेट हुँदैन। So what we can generalize is every function is a relation, but every relation is not a function भन्ने चीज भन्न सक्छौं हैन। हरेक फंक्सन चाहिँ रिलेसन नै हो, तर हरेक रिलेसनलाई हामीले फंक्सन भन्न चाहिँ सक्दैनौं। एक्जाम्पल चाहिँ यहाँनिर छ हैन। फंक्सन चाहिँ यो माथिको दुईटा चाहिँ फंक्सन हो, तर यो थर्ड वाला चाहिँ फंक्सन होइन, रिलेसन मात्रै हो। रिलेसन चाहिँ तीनटा हो हैन, त्यो कुरा बुझ्छौं हामी। अनि अब फंक्सनको एकदम अफिसियल डेफिनेसन, आधिकारिक डेफिनेसन चाहिँ के हुन्छ, लेट A and B be two non-empty sets। किन non-empty set भन्नु पर्यो भन्दाखेरि यदि empty set भइदियो भने कार्टेशियन प्रोडक्ट नै बन्दैन, कार्टेशियन प्रोडक्ट बनेपछि रिलेसन बन्दैन, रिलेसन नबनेपछि फंक्सन डिफाइन नै हुँदैन। त्यही भएर non-empty set हुनै पर्छ। देन relation defined from A to B can be said to be a function if each element of A has a unique connection in set B। त्यसले चाहिँ एउटासँग मात्रै पेयर गर्नुपर्छ। एज इन फर्स्ट केस, यो फर्स्ट केस चाहिँ हाम्रो फंक्सन हो, सेकेन्ड केस चाहिँ फंक्सन होइन। यो सबै भनिसकेको छु। अब यहाँबाट चाहिँ हाम्रो नयाँ कुरा सुरु भयो नि त आजको कुरा। अब यसलाई लेख्ने बेला चाहिँ यसरी लेखिन्छ ल, f is a function from A to B भनेर पढिन्छ। पढ्ने बेला कसरी पढ्नु पर्यो, f is a function from A to B भनेर पढ्नु पर्यो। अनि यो सेटमा चाहिँ A भन्ने चाहिँ डोमेन हो, याद गर्नु। यो A भन्ने सेट छ नि अगाडिको सेट, यो A भन्ने सेट चाहिँ के हो, डोमेन हो। फंक्सन भयो भने चाहिँ बल्ल डोमेन र कोडोमेन कुरा हुन्छ। रिलेसनमा नि हुन्छ त कोडोमेन र रेन्ज हैन। B भनेको चाहिँ कोडोमेन हो। अब कसले मलाई भन्न सक्छ व्हाट इज द डिफरेन्स बिट्विन डोमेन, कोडोमेन एन्ड रेन्ज? त्यसमा चाहिँ हामी कुरा गर्छौं। कोड डोमेन के हो, कोडोमेन के हो र रेन्ज के हो, त्यो कुरा गर्छौं है त हामी। अब ल यतिमा कुरा गरौँ आज। पहिले सुरु यो एउटा फंक्सन हो कि होइन भनेर भन्नु त मलाई। इज दिस अ फंक्सन अर नट? A to B इट इज फंक्सन। फंक्सन हो। यदि सपोज गरौँ हैन, मैले यहाँबाट C बाट फेरि अर्को एउटा एलिमेन्ट तानेको भए चाहिँ यो फंक्सन हुँदैन। दिस इज नाउ नट अ फंक्सन है। किन? एउटै मान्छेको धेरै बर्थ डेट हुँदैन। मैले फेरि एक्जाम्पल बुझाइराछु छु। सो दिस इज नट अ फंक्सन। नाउ आई विल डिलिट दिस वान। दिस इज अ पर्फेक्ट फंक्सन। अब यो फंक्सनको डोमेन के हुन्छ भन त? व्हाट इज द डोमेन अफ दिस फंक्सन? A, B and C। A, B र C लाई चाहिँ हामी के भन्छौं, डोमेन भन्छौं। नट इन क्यापिटल, है, स्मल लेटर हो। A, B, C इज द डोमेन। डोमेन भनेको चाहिँ के हो भने नि, सेट अफ अल द फर्स्ट एलिमेन्ट्स क्या। सुरुको सेटको एलिमेन्टलाई हामी डोमेन भन्छौं। फेरि तर एउटा एलिमेन्टलाई मात्रै चाहिँ फेरि प्री इमेज भन्छौं। दिस द डिफरेन्स। देयर इज वन मोर वर्ड हैन, यो वर्ड चाहिँ ख्याल गर्नुपर्छ ल। डोमेन र प्री इमेज भन्ने वर्डमा ख्याल गर्नुपर्छ। प्री इमेज चाहिँ ए मात्रै चाहिँ फेरि प्री इमेज हो। यो कुरामा ख्याल गरौँ है हामी। एबीसी तीनटैको सेटलाई हामी डोमेन भन्छौं। किन? फर्स्ट सेट हो है। यो फर्स्ट सेट छ, फर्स्ट सेटलाई हामी के भन्छौं, डोमेन भन्छौं। तर फर्स्ट सेटलाई हामी के भन्छौं, डोमेन भन्छौं हैन।
तर फर्स्ट सेटको एउटा एलिमेन्टलाई हेर्यो भने चाहिँ फेरि त्यो प्रिइमेज हुन्छ, त्यो ख्याल गर्नुपर्छ है। अब रेन्जको कुरा नगरौँ, कोडोमेनको कुरा गरौँ। कोडोमेन भनेको चाहिँ सेकेन्ड सेटको पुरै एलिमेन्टलाई हामी फेरि के भन्छौँ, कोडोमेन भन्छौँ। रिमेम्बर द्याट है। सो आई विल राइट कोडोमेन एज 1, 2, 3, 4, द्याट इज द कोडोमेन। सक्यो, कोडोमेन त्यसलाई भन्छौँ हामी। तर कोडोमेन भित्र पनि कुन कुन चाहिँ हाम्रो पेयरिङमा पर्छन् नि त्यसलाई चाहिँ हामी के भन्छौँ, फेरि रेन्ज भन्छौँ। त्यो चाहिँ फरक छ क्या, कोडोमेन र रेन्जको फरक त्यति छुटाउन सक्नुपर्छ हामीले हैन। सो 1, 2 and 3 आर द रेन्ज। लेट मी नो इफ यु अन्डरस्टुड दिस वान अर नट। डोमेन भनेको फर्स्ट सेट, कन्फ्युजनै छैन त्यसमा। डोमेनमा खाली हुनै पाइएन हैन। डोमेनमा खाली भइदियो भने के गर्ने भन्यो भने सोध्नै पाइएन। किन? यदि डोमेन खाली भइदियो भने त्यो फंक्सन नै हुँदैन हैन। अब कुरा हुन्छ कोडोमेन र रेन्जको कुरा। कोडोमेन भनेको बी वाला सेट पुरै हुन्छ, तर जुन जुन चाहिँ हाम्रो म्यापिङमा परेको छ नि त्यसलाई चाहिँ हामी के भन्छौँ, रेन्जमा भन्छौँ। अनि रेन्ज भित्रको एउटा एलिमेन्ट छ नि, त्यो एउटा एलिमेन्टलाई चाहिँ हामी फेरि इमेज भन्छौँ। जस्तो 1 भन्ने एलिमेन्ट छ नि त्यसलाई चाहिँ हामी के भन्छौँ, इमेज भन्छौँ। अनि 2 भन्नेलाई हामी के भन्छौँ, इमेज भन्छौँ। यति चीजहरु चाहिँ हामीले 5 वटा वर्ड चाहिँ सिम्पल वर्डहरु छ तर ख्याल गर्नुपर्छ। डोमेन भनेको फर्स्ट सेटको सबै एलिमेन्टहरु, सेट अफ फर्स्ट एलिमेन्ट्स। इमेज भनेको चाहिँ सिंगल एलिमेन्ट, एउटा इन्डिभिजुअल एलिमेन्ट अफ द फर्स्ट सेटलाई चाहिँ फेरि हामी प्री इमेज भन्छौँ। कोडोमेन भनेको सेट अफ all the elements of the second set। सेकेन्ड सेटलाई चाहिँ हामी के भन्छौँ, कोडोमेन भन्छौँ। त्यो कोडोमेन भित्रको पनि एलिमेन्टहरु जुन जुन पेयर भएको छ त्यसको एउटा सेट बनाइयो भने त्यसलाई के भन्छौँ, हामी फेरि रेन्ज भन्छौँ। अनि त्यो रेन्ज भित्र पनि एउटा एउटा एलिमेन्टलाई हेर्ने भने त्यसलाई फेरि हामी इमेजले डिनोटेसन गर्छौँ है। यो कुराहरु ख्याल गरौँ, यो वर्डहरु आइरहन्छन्। अब अर्को एउटा कुरा गरौँ, टाइप्स अफ फंक्सनमा जाउँ है त हामी। ल, टाइप्स अफ फंक्सनमा एउटा सिम्पल खालको फंक्सन कुरा गरौँ, 1 to 1 र मेनी टु 1। 1 to 1 भनेको कस्तो हुन्छ, हामीले हिजो पनि पढाएको छौं। क्यान टेल मी कस्तोलाई हामी 1 to 1 भन्ने भनेर? एउटाले एउटासँग मात्रै रिलेसन राख्यो भने त्यसलाई के भन्छौँ हामी, 1 to 1 फंक्सन भन्छौँ है। सो दिस इज अ 1 to 1 फंक्सन। यसरी चाहिँ हामीले पेयरिङहरु गर्न सक्छौं है। ल, यसलाई चाहिँ हामी के भन्छौं, 1 to 1 फंक्सन भन्छौं। हरेकले एउटा सेट, एउटा एलिमेन्टले एउटासँग मात्रै रिलेसन बनाएको छ भने यसलाई के भन्छौं हामी, 1 to 1 फंक्सन भन्छौं। अ फंक्सन अफ सेट A to B, A to B बाट डिफाइन हुने फंक्सनलाई हामी 1 to 1 कतिखेर भन्छौं, इफ एभ्री एलिमेन्ट इन द डोमेन हैज अ युनिक भनेको के हो म्याथमेटिक्समा, डिफरेन्ट। युनिक भनेको के हो, डिफरेन्ट इमेज इन द कोडोमेन। हरेक डोमेनको एउटा डिफरेन्ट कोडोमेन छ इमेजमा। इमेज चाहिँ हैन, इमेज चाहिँ फरक छ, त्यसलाई के भन्छौं हामी, 1 to 1 भन्छौं। किन 1 to 1 पढ्नु पर्छ अहिले एकछिनमा थाहा हुन्छ ल, किन यो पर्टिकुलर एकदमै इम्पोर्टेन्ट छ भनेर अहिले एकछिनमा बताउँछु है त म। यो भयो। अब मेनी टु 1 चाहिँ कस्तो हुन्छ, एउटैको दुईटा भइदियो भने त्यसलाई हामी फेरि मेनी टु 1 भन्छौं। फर एक्जाम्पल 1 ले x सँग गरेछ, यो 4 ले पनि x सँग गरेछ, सपोज गरौँ। अनि सपोज गरौँ 2 ले पनि x सँगै गर्दियो, 2 ले पनि x सँगै गर्दियो, अनि 3 ले पनि x सँगै गर्दियो के। यस्तोलाई चाहिँ हामी के भन्छौं, मेनी टु 1 फंक्सन भन्छौं। मेनी टु 1 फंक्सन भन्छौं इफ एटलिस्ट 2 एलिमेन्ट्स इन द डोमेन, डोमेनको दुईटा वा दुईटा भन्दा बढी एलिमेन्टको एउटै इमेज आइदियो भने त्यसलाई हामी के भन्छौं, फेरि मेनी टु 1 फंक्सन भन्छौं। यदि याद गर्नु ल, यो 4 पनि यहाँ माथि भइदियो भने इज दिस अ मेनी टु 1 फंक्सन अर नट? हु क्यान टेल मी? यस्तो हुन पाइन्छ कि पाइदैन? पाइन्छ। सोच एकचोटी। पाइन्छ सर। पाइदैन। किन पाइदैन थाहा छ? किन पाइदैन भने नि, यो के हो, फंक्सन हो नि त। फंक्सन हुनलाई पछाडी केही बाँच्नु हुँदैन भन्ने हामीले पढाए नि त सुरुदेखि नै। यो के हो, मेनी टु 1 रिलेसन चाहिँ हो, मेनी टु 1 रिलेसन चाहिँ हो, तर मेनी टु 1 फंक्सन होइन। किन? यो वाइ खाली भयो नि त, खाली हुनै पाउँदैन क्या पछाडी। ए पाउँछ के भन्दा मैले अहिले चाहिँ खाली हुनु पाउँदैन है। मेनी टु 1 पाइयो, आइ एम स्क्रुड। ल ठीक छ, सरी फर दैट। ल यति कुरा भयो। अब यसैलाई जाउँ ल, यसैमा जाउँ ल। यो फंक्सन र यो फंक्सनमा अर्को एउटा टाइप पनि छ। अब यही दुईटा फंक्सनलाई हेरौँ ल। यो फंक्सनमा के छ भन्दाखेरि नि, डोमेन, कोडोमेन र रेन्ज के छ, यो फर्स्ट सेटको ल 1 नम्बरकोमा कोडोमेन के हो अनि रेन्ज के हो?
10 20 30 40 कोडोमेन पनि रेन्ज पनि त्यही हो पनि हो रेन्ज पनि हो कोडोमेन र रेन्ज सेम छ यसमा कोडोमेन x र y दुईटै हो रेन्ज y मात्रै हो करेक्ट रेन्ज चाहिँ सरी x मात्रै हो भनेसी रेन्ज र कोडोमेन सेम छ वा फरक छ त्यसले पनि हामीलाई एउटा नयाँ टाइपको सेट दिन्छ एक्जाम्पल अनटु सेट र इन्टु सेट अनटु सेटको एउटा फिगर बनाउनु अनटु भनेको चाहिँ कुनै पनि चीज बाँकी रहदैन क्या उतापट्टि ठ्याक्कै बराबरमा बाँच्छ यसरी यसरी 1 to 1 रिलेसन छ भने चाहिँ त्यसलाई हामी के भन्छौँ यस्तो एउटाले एउटासँग पेयर गरेछ ठ्याक्कै डोमेन कति डोमेन के हो यसको यु क्यान टेल मी डोमेन डोमेन भनेको एबीसी हुन्छ यसको लागि हैन डोमेन भनेको के हो सेट अफ ए कमा बी कमा सी अनि रेन्ज भनेको 1 कमा 2 कमा 3 हुन्छ अनि कोडोमेन भनेको नि के हुन्छ 1 कमा 2 कमा 3 नै हुन्छ किन पछाडीको सेटमा 1 कमा 2 कमा 3 मात्रै छ र त्यो तीनटै पेयर भएको छ यस्तोलाई के भन्छौँ हामी डोमेन कोडोमेन र रेन्ज भन्ने कुरा गरियो यसमा नि कुरा गरौँ है त एउटा सपोज गरौँ ए ले 1 सँग पेयर गरेछ अनि त्यसपछि बी ले 2 सँग पेयर गरेछ एकछिन है ल सी ले 3 सँग पेयर गर्यो यसरी भयो ल यति मात्रै भइदियो यो पनि फंक्सन त हो नि हैन फर्स्ट सेटमा कुनै पनि बाँकी छैन सेकेन्ड सेट हामी मतलब गर्दैन हैन यसको डोमेन के हुन्छ एबीसी नै हुन्छ इट्स डोमेन इज स्टिल एबीसी डोमेन त अझै पनि एबीसी नै हो यसको रेन्ज के हुन्छ भन्दाखेरि जुन जुन पेयर भएको छ नि त्यो मात्रै हुन्छ 1 कमा 2 कमा 3 है अनि कोडोमेन भनेको त पछाडीको सेटको पुरै चीज हुन्छ सो पछाडीको सेटको पुरैलाई के भन्छ 1 कमा 2 कमा 3 कमा 4 दिस इज द कोडोमेन यति चीज चाहिँ छुटाउन सक्नु पर्यो हामीले डोमेन के हो डोमेन त छुटाउन सक्छ सबैले रेन्ज र कोडोमेन चाहिँ हामीले छुटाउन सक्नु पर्यो कोडोमेन भनेको सबैलाई पर्यो रेन्ज भनेको कुन कुनमा पेयर गरेछ त्यसमा पर्न थाल्यो अब अनटु फंक्सनलाई कसरी डिफाइन गर्न सक्छु ल हेरौँ है त यो चीज इम्पोर्टेन्ट है अब यहाँबाट चाहिँ माथिको सजिलो थियो अनटु र इन्टुमा चाहिँ कन्फ्युजन छ तिम्रो a function of a to b is said to be onto function if range is equal to codomain range is equal to codomain that is onto function अनि उल्टोमा के हुन्छ a function of a to b is said to be into function if range is not equal to codomain range equals छैन यसमा कसरी बुझ्नु पर्यो सेकेन्ड सेटमा कुनै पनि एलिमेन्ट बाँकी रहदैन नो एलिमेन्ट्स आर लेफ्ट इन द सेकेन्ड सेट कुनै पनि एलिमेन्ट बाँकी रहदैन no elements are left in the second set यसमा चाहिँ at least one element is left in the second set मा at least एउटा एलिमेन्ट चाहिँ बाँकी रहन्छ कुरा बुझ्यो यस्तो कुरा गरौँ अब यो किन पढेको त भन्ने कुरा छ क्या किन पढेको भनेर म एउटा एक कुरा बुझाउँछु ल इमेजिन गर ल यो एबी भन्ने सेट छ फर्स्ट एक्जाम्पल यो 3 नम्बरको अनटु सेट र अनटु फंक्सन र इन्टु फंक्सन छ हैन एबी लाई मैले उल्टो पार्दिए भने will the function still exist उल्टो पार्दियो बीलाई अगाडि राख्दियो एलाई पछाडी राख्दियो एक्जिस्ट गर्छ त अनटुमा चाहिँ गर्छ इन्टुमा गर्दैन अनटुमा चाहिँ गर्छ इन्टुमा चाहिँ गर्दैन किन गर्दैन भने यदि मैले यसलाई रिभर्स गर्दै भने त प्रब्लम के आउँछ भन्दाखेरि नि यो अगाडिपट्टि आउँछ यो डोमेन आउँछ यो डोमेनमा हुन्छ नि त यो सेटहरु त अनि डोमेनमा यो खाली बस्छ फो त खाली बस्ने भयो खाली बस्ने भइसकेपछि चाहिँ उल्टो पार्दाखेरि चाहिँ यो फंक्सन हुँदैन त्यस्तो चीज चाहिँ हामीले कुरा बुझ्नुपर्छ त्यही भएर इन्टु अनटु हामीले पढिरहेको है यहाँनिर चाहिँ अब कुरा बुझौं यहाँबाट इन्भर्स फंक्सनको कुरा इन्भर्स फंक्सन भनेको उल्टो वाला कुरा हामीले फंक्सनलाई कसरी डिफाइन गरेका छौं यहाँ तलपट्टि बुझाएको छौं नि हैन फंक्सन भनेको एउटा मेसिन हो त्यसमा कुनै एउटा इनपुट हाल्यो भने त्यसले हामीलाई करेस्पोन्डिङ एउटा आउटपुट दिन्छ है अब त्यसको इन्भर्स फंक्सन भनेको चाहिँ उल्टो चीज क्या जस्तो मैले ए हाल्दा बी आउँछ भने बी हाल्दा ए आयो भने त्यसलाई के भन्छौं हामी इन्भर्स अफ अ फंक्सन भन्छौं लेट f is a function from a to b यसलाई कसरी पढ्ने रे f is a function from a to b भनेर पढ्नुपर्छ यति सानो चीज है is a 1 to 1 onto function यो चीज चाहिँ हुनै पर्छ नि फेरि 1 to 1 onto function किन भन्दाखेरि नि यसलाई चाहिँ यो एक्जाम्पलमा छ सपोज गरौँ यो y लाई हामी मेड दियौं हैन y लाई मेड दियौं यसलाई यो के हो onto function त हो हैन यो 2 नम्बर वाला के हो onto function हो किन भन्दाखेरि यो कोडोमेन र रेन्ज सेम छ अहिले तर यसलाई मैले उल्टो पार्दिए भने यो फंक्सन रहदैन किन भन्दाखेरि यो डोमेन हुन्छ यो कोडोमेन हुन्छ एउटैले धेरैसँग पेयरिङ गर्न पाउँदैन एउटै मान्छेको धेरैवटा बर्थडे हुँदैन सो दैट्स व्हाई इट इज नॉट अ फंक्सन त्यही भएर
फंक्सनको इन्भर्स एक्जिस्ट गर्नको लागि चाहिँ त्यो 1 to 1 पनि हुनुपर्छ र अन टु पनि हुनुपर्छ। बुझ्नु पर्यो है, 1 to 1 पनि हुनुपर्छ र अन टु पनि हुनुपर्छ, बल्ल चाहिँ त्यसको इन्भर्स डिफाइन हुन्छ। इन्भर्स भनेको चाहिँ के हो, बी बाट ए मा डिफाइन हुने फंक्सनलाई हामी के भन्छौँ, इन्भर्स फंक्सन भन्छौँ। सिम्पल कुरा है। ए टु बी मा जाने एउटा फंक्सन 1 to 1 र अन टु छ भने बी टु ए मा जाने कुनै एउटा फंक्सनलाई हामी के भन्छौँ, इन्भर्स फंक्सन भन्छौँ। यसलाई कसरी लेख्छ, एफ इन्भर्स एक्स, माथि -1 लेख्नु भनेको इन्भर्स हो। यसले ठ्याक्कै उल्टो काम गर्छ भन्नुहुन्छ है। जस्तो एउटा मेसिन छ, एउटा मेसिनमा मैले ए हाले भने यसले मलाई 100 दिन्छ हैन। ए हाले भने 100 दिन्छ भने मैले यसको इन्भर्स भन्यो भने चाहिँ के हुन्छ, त्यसमा मैले 100 हाल्दाखेरि ए आउनुपर्छ। त्यस्तो कुरा बुझ्नुपर्छ हामीले। फंक्सन भनेको चाहिँ फंक्सन र इन्भर्स फंक्सन भनेको त्यसको ठ्याक्कै उल्टो चीज एक्जिस्ट गर्नु पनि पर्छ। अब हाम्रो अब्जेक्टिभ के हुन्छ भने नि, कुनै पनि फंक्सनको इन्भर्स कसरी पत्ता लगाउने भन्ने कुरा हुन्छ। ल अब यहाँबाट चाहिँ लेख्न थालौँ है त हामी। मेथड्स टु फाइन्ड द इन्भर्स। कुनै पनि फंक्सनको इन्भर्स फाइन्ड गर्ने मेथड। सुरुमा नम्बर 1, consider the function, let the function y equals to fx। के गर्ने, कुनै पनि त्यो फंक्सनलाई हामी के गर्ने, y equals to fx सपोज गर्ने। त्यो फंक्सनलाई let the function y is equals to fx। fx हामीलाई फंक्सन दिएको छ नि, त्यसलाई हामीले y भनेर लेट गर्ने। त्यसपछि के गर्ने भने नि, इन्टरचेन्ज द भ्यालु अफ x एन्ड y। इन्टरचेन्ज द भ्यालु अथवा पोजिसन भन्दा पनि हुन्छ। इन्टरचेन्ज द पोजिसन अफ x and y, position of x and y, x र y को पोजिसन चेन्ज गर्ने। त्यसपछि find the value of y, find the value of y। यसको मतलब चाहिँ y लाई सेपरेट गर्ने अब त्यहाँबाट। अनि this will be your inverse function, this will be the inverse function, will be the inverse function, inverse function है। यति कुरा हुन्छ। त्यो इन्भर्स फंक्सनलाई हामी कसरी लेख्छौँ भनेको छौँ, एफ इन्भर्स एक्स यसरी लेख्छौँ भनेको छौँ। यो चाहिँ कुरा ख्याल गरौँ है। कुनै पनि फंक्सनलाई हामीले के गर्नु पर्यो, सुरुमा y इक्वल्स टु f of x लेट गर्नु पर्यो, अनि त्यसपछि x र y को पोजिसन चेन्ज गर्नु पर्यो, त्यसपछि y को भ्यालु पत्ता लगाउनु पर्यो, त्यसपछि त्यो y को भ्यालु नै के हुन्छ, हाम्रो f इन्भर्स x हुन्छ है त। अनि इन्भर्सको मैले यहाँ एक्जाम्पल पनि दिएको छु ल। 1, a 2, b र 3, c छ भने यसको इन्भर्स के हुन्छ, ठ्याक्कै उल्टो। 1, a लाई उल्टो a, 1, b, 2 र c, 3 हुन्छ है त। अब एउटा क्वेशनै गरेर हेरौँ न, बढी मजाले बुझिन्छ। क्वेशन नम्बर 1, लेट्स मेक इट भेरी क्विक। ओके, फाइन्ड द इन्भर्स अफ, क्वेशन नम्बर ए नै भनौँ न, फाइन्ड द इन्भर्स अफ f of x equals to 3x plus 5। ल यो क्वेशन भयो आजको हाम्रो फर्स्ट क्वेशन। क्वेशन नम्बर 1, सोलुसन। ल के गर्ने भन्ने बुझौँ है हामीले। यसको हामीले इन्भर्स पत्ता लगाउनु पर्छ। अब इन्भर्स पत्ता लगाउँदा फेरि चाहिँ ठ्याक्कै के गर्नु पर्यो, यो प्रोसेसहरु फलो गर्नु पर्यो हामीले। यो फंक्सनलाई के मान्ने, सुरुमा y मान्ने। लेट y is equals to 3x plus 5। फर्स्ट स्टेप यो गरेछौँ हामी। यो फंक्सनलाई y लेट गर्दिने। त्यसपछि इन्टरचेन्जिङ द पोजिसन अफ x and y। x र y को हामी के गर्छौं, पोजिसन चेन्ज गर्छौं। सो पोजिसन चेन्ज गर्दाखेरि के आउँछ, इन्टरचेन्जिङ द पोजिसन अफ x and y। सो दैट विल गिव अस के आउँछ हेर त, इन्टरचेन्ज गर्दाखेरि चाहिँ अगाडिपट्टि x आउँछ, x इक्वल्स टु 3y plus 5 आउँछ ठ्याक्कै। यसमा के गरेको, x र y को भ्यालु ठ्याक्कै ठाउँ चेन्ज गर्दिएको। अब के गर, y लाई एक्लै पार, कसरी एक्लै पार्छौ आफ्नो चोइसको कुरा। x भयो, त्यो +5 यता आउँदा -5 हुन्छ, इक्वल्स टु 3y हुन्छ, करेक्ट। 3y भयो। अब त्यो 3 ले पनि डिवाइड गर्दियौ हैन। सो यतापट्टि के हुन्छ, x - 5 डिवाइड बाइ 3 इक्वल्स टु y। y एक्लै भयो नि त। हो, यो एक्लै भएको नै हामीलाई के भन्छौँ, हामी यसलाई f इन्भर्स x भन्छौँ। f
एफ इन्भर्स एक्स भन्छौँ। एफ इन्भर्स एक्स चाहिँ कति रहेछ हाम्रो लागि एक्स माइनस 5 डिभाइड बाई 3। ल हेर कतिको सजिलो छ कतिको गाह्रो छ, यति हो प्रोसेस इन्भर्स निकाल्ने तरिका है। कुनै पनि फंक्सन छ जस्तो सुकै फंक्सन होस् कम्प्लिकेटेड पनि हुन सक्छ हैन, त्यसलाई y मान्ने, y भइसकेपछि ठाउँ चेन्ज गर्ने, x र y को ठाउँ चेन्ज गर्ने, ठाउँ चेन्ज गरिसकेपछि y लाई एक्लै पार्न खोज्छ, त्यो एक्लै पारेको y नै के हुन्छ हाम्रो लागि इन्भर्स अफ x हुन्छ हो। अब यसको यो फंक्सनले हामीले काम गरिरहेको छ कि छैन भनेर चाहिँ हामीले टेस्ट पनि गर्न हुन्छ। ल म यहाँ टेस्ट पनि गरेर देखाउँछु ल साइडमा। अब ओके लेट्स टक अबाउट दिस फंक्सन। सुरुमा यो फंक्सनको कुरा गरौँ ल, सुरुमा यो फंक्सनको कुरा गरौँ न। हाम्रो ओरिजिनल फंक्सन यो छ हैन, यसमा मैले 1 हाले भने कति आउँछ सोच त। यो फंक्सनमा मैले 1 हाले भने कति आउँछ, x को ठाउँमा 1 हाल्ने, 3 into 1 plus 5 कति आउँछ, 3 1 3, 3 plus 5 कति आउँछ 8 आउँछ। बुझ्यो कि बुझेन, कति आउँदो रहेछ 8 आउँदो रहेछ। इफ आई पुट देयर 1 हाल्दाखेरि के आउँदो रहेछ 8 आउँदो रहेछ। अब यसको काम चाहिँ के हुन्छ भने नि यो इन्भर्स फंक्सनको काम चाहिँ ठ्याक्कै उल्टो काम गर्छ। यसले चाहिँ 1 हाल्दा 8 आउँछ भने फंक्सनमा 8 हाल्दा चाहिँ 1 आउनु पर्छ। अब यो फंक्सन छ नि यो इन्भर्स वाला फंक्सन, यसमा चाहिँ मैले 8 हाले पनि 1 आउनु पर्छ, त्यति हो। इन्भर्स फंक्सनको काम नै त्यही हो क्या, ठ्याक्कै उल्टो काम चाहिँ यसले काम गर्दिन्छ। 1 हाल्दा 8 आउँछ भने अब 8 हाल्दा 1 आउँछ। ट्राई गरेर हेरौँ न आउँछ कि आउँदैन। ल 8 हालेर हेर त, यसमा 8 हाल्यो, यहाँ पनि 8 हाल्यो, 8 minus 5 भनेको कति हुन्छ 3 डिवाइड बाई 3 इक्वल्स टु 1। ठ्याक्कै काम गरेर राख्न त्यसले त, ठ्याक्कै अपोजिट काम गर्ने फंक्सनलाई चाहिँ हामी के भन्छौँ इन्भर्स फंक्सन भन्छौँ। कुरा बुझिरहेछ कि छैन, यति हो कुराकानी हामीले बुझ्नुपर्ने चाहिँ। एउटा फंक्सन दिन्छ, त्यसले गर्ने कामको ठ्याक्कै उल्टो काम गर्ने फंक्सनलाई हामी के भन्छौँ इन्भर्स फंक्सन भन्छौँ हैन। प्रोसेस के हुन्छ, y सपोज गर्ने, x र y चेन्ज गर्ने, y को भ्यालु पत्ता लगाउने, त्यो नै के हुन्छ हाम्रो f इन्भर्स x हुन्छ है त। ल एउटा अर्को क्वेशन गरौँ है त। क्वेशन नम्बर 1 भयो, यो चाहिँ तिमीहरुलाई म गर्न दिन्छु है त। क्वेशन नम्बर 2, सरी फर दैट, क्वेशन नम्बर 2। if a function f of x equals to 2x minus 7 divided by 3, find f inverse x and then f inverse minus 5. ल यो काम गरौँ त सबैजनाले। दिस इज अ क्वेशन हैन, हामीलाई f of x त्यहाँ छ, हामीले त्यसको इन्भर्स पत्ता लगाउनु पर्छ अनि इन्भर्समा -5 राखेर चेक गर्नुपर्छ के आउँछ भनेर। ओके लेट्स फलो द प्रोसेस है। के गर्ने, सुरुमा यसलाई y सपोज गर्ने, त्यसपछि इन्टरचेन्ज गर्ने अनि y को भ्यालुलाई एक्लै पार्न खोज्छ। दैट विल बी द इन्भर्स फंक्शन है त। सो लेट के गरौँ हामी y इज इक्वल्स टु गरौँ है त। यसलाई के मानौँ हामी y मानौँ हैन। दिस विल बी इक्वल टु y इज इक्वल्स टु समथिङ, y इज इक्वल्स टु दैट फंक्शन। त्यो फंक्शनलाई हामीले के मान्यौँ y मान्यौँ, सिम्पल हैन। सो y मानिसकेपछि चाहिँ अब हामीले के गर्छौँ यसको इन्टरचेन्ज गर्छौँ। इन्टरचेन्जिङ द रोल अफ, इन्टरचेन्जिङ द पोजिसन अफ अथवा रोल अफ है जे भने हुन्छ, पोजिसन अफ x एन्ड y, इन्टरचेन्जिङ द पोजिसन अफ x एन्ड y। x एन्ड y लाई चेन्ज गर्यो भने के हुन्छ हाम्रो कस्तो फंक्सन भन्छ x इक्वल्स टु 2y minus 7 divided by 3 यस्तो खालको फंक्सन भन्छ हाम्रो इफ वी चेन्ज द पोजिसन अफ x एन्ड y है। अब हाम्रो काम के हुन्छ y लाई एक्लै पार्ने जसरी पनि हैन। सो विल क्रस मल्टिप्लाई 3x इक्वल्स टु 2y minus 7 यस्तो भयो।
अब y लाई 1 ले पार्नु पर्छ भने -7 पनि उता आन्छ 3x + 7 = 2y अनि y 1 ले पार्नु भनेको 2 ले डिवाइड गर्नु हो सो दैट विल बिकम 3x + 7 डिवाइड बाइ 2 = y यो के आयो हाम्रो इन्भर्स फंक्सन आयो y 1 ले भयो नि त हो यो y 1 ले भएको फंक्सनलाई नै हामी के भन्छौं f इन्भर्स x भन्छौं सो f इन्भर्स x = केला भन्छौं हामी 3x + 7 डिवाइड बाइ 2 केला भन्छौं हामी f इन्भर्स x भन्छौं दिस इज सिम्पल प्रोसेस 3x + 7 डिवाइड बाइ 2 यो भयो हाम्रो f इन्भर्स x अब नाउ अब हामी के गर्छौं यही फंक्सनमा क्वेशनले जति भनेको छ त्यो भ्यालु इनपुट गरेर हेर्छौं f इन्भर्स -5 भनेको के हुन्छ यही फंक्सनमा -5 हालेर हेर्दिने कति आउँछ त भन्ने कुरा हो सो नाउ लेट्स पुट द भ्यालु अफ 5 हियर सो कति हाल्नु पर्यो x को ठाउँमा -5 हाल्नु पर्यो अकॉर्डिङ टु द क्वेशन जहाँ x छ -5 हाल्दै हामी इन्टु -5 माइनस भन्दा ब्र्याकेट चाहिँ दिनुपर्छ ल हामीले सो -5 हाल्दिने सो दैट विल बिकम 3 * -5 is -15 sorry for that -15 + 7 divide by 2 त्यो भनेको कति हुन्छ -8 divide by 2 and final answer is -4 let me know if you have understood or not इन्भर्स पत्ता लगाउने यो एउटा तरिका भयो हरेक क्वेशनमा यही नै गर्ने हामीले छुटाउनलाई चाहिँ कहिलेकाहीँ गाह्रो पर्न सक्छ तर हामी छुटाउन चाहिँ सिक्नुपर्छ है त अर्को एउटा क्वेशन गरौँ है त अलिकति गाह्रो वाला क्वेशन गरौँ हैन छुटाउनलाई गाह्रो हुने क्वेशन क्वेशन नम्बर 3 if f of x equals to 2x plus 3 divide by तलपट्टि पनि x plus 2 यस्तो खालको एउटा फंक्सन आइदियो है फंक्सन आइदियो भने चाहिँ find f inverse x f inverse x ल यो फंक्सन चाहिँ f inverse x मा पत्ता लगाउनु पर्यो हामीले ट्राई गरौँ त के हुन्छ यसको यसमा चाहिँ तलमाथि नै x छ ल यसलाई छुटाउन चाहिँ अलिकति गाह्रो बन्न सक्छ केहीलाई कसैलाई सो सोलुसन लेट त्यो फंक्सनलाई हामी के मान्छौं y मान्छौं हैन प्रोसिड्युर सधैं सेम हुन्छ सो गिवन फंक्सन विल बी इक्वेटेड विथ y सो यसलाई के मान्छौं हामी y मान्छौं है अब सेकेन्ड स्टेप हुन्छ हाम्रो interchanging the position of x and y x र y को पोजिसनलाई हामी के गर्छौं चेन्ज गर्दिन्छौं सो दैट विल बिकम के हुन्छ यो भनेको अगाडि चाहिँ हाम्रो y थियो y को ठाउँमा x आउँछ अनि जहाँ जहाँ x थियो त्यसको ठाउँमा चाहिँ y आउँछ सो यो चाहिँ बुझ्नु हामीले यति काम हो बुझ्नु पर्ने चाहिँ हामीलाई है हामीले केही गरेका छैनौं हैन के गर्यो सिम्पल यो फंक्सनमा x र y को ठाउँ चेन्ज गर्दियो नाउ विल ट्राई टु find the value of y from here अब यहाँ चाहिँ y को भ्यालु क्याल्कुलेट गर्न खोज्छौं है त हामी अब के गर्ने क्रस मल्टिप्लाई गर्ने हैन सो दैट विल बिकम x सो x टाइम्स y plus 2 equals to 2y plus 3 यस्तो छ हैन त सो आई होप बुझिरा छौ है हामी के गर्दा छौ भनेर हामी यति भयो हैन अब ब्र्याकेट खोल्नु है त एकदम ध्यान दिएर गर्नुपर्छ सजिलो छ कुराकानी सो xy plus 2x equals to 2y plus 3 यो हुन्छ हैन त ब्र्याकेट खोल्यो भने यति आउँछ अब हामीले बुझौं त के पत्ता लगाउनु पर्छ हामीलाई y को भ्यालु पत्ता लगाउनु पर्छ भनेपछि y वाला टर्मलाई लेफ्ट ह्यान्ड साइडमा ल्याऊ x वाला टर्मलाई राइट ह्यान्ड साइडमा
भनेपछि xy मा y छ नि त, त्यसलाई यतैपट्टि राखौँ है त, उता नलगाउँ त्यसलाई अहिले। xy छ, उतापट्टि 2y मा पनि y छ नि त, त्यसलाई यतापट्टि ल्याइदिउँ -2y गरेर इक्वल्स टु, अब -2y गइसकेपछि के भएको छ उता 3 भएको छ, अनि यतापट्टि 2x पनि उतापट्टि ट्रान्सफर गरिदिउँ -2x। आई होप यो स्टेप सबैले बुझ्यौँ। के गर्यौँ हामीले यो स्टेपमा, यो 2x छ नि, यो 2x लाई चाहिँ हामीले यतापट्टि लग्यौँ -2x गराएर, अनि यो 2y छ नि, यसलाई चाहिँ हामीले यतापट्टि ल्यायौँ। किन, यहाँ दुईटै y छ नि त, यो पनि y हो, यो पनि y हो, दुईटा y वाला टर्मलाई चाहिँ हामीले के गर्यौँ लेफ्ट ह्यान्ड साइडमा राख्यौँ, y को भ्यालु पत्ता लगाउनु छ नि। अब के गर्ने, y लाई कमन लिदिने, किन हामीलाई y को भ्यालु पत्ता लगाउनु छ नि त, y कमन लिदिने, के भएको छ x - 2 इक्वल्स टु 3 - 2x, करेक्ट। अब y लाई एक्लै पार्न सजिलो छ, के गर्ने y इक्वल्स टु गरेर गर्ने हैन, सो y इक्वल्स टु 3 - 2x त छँदैछ, we'll write this in a fraction ल, हामी यसलाई केमा लेख्छौँ फ्र्याक्सनमा लेख्छौँ एउटा। सो यो माथि चाहिँ यही चीज हुन्छ 3 - 2x नै हुन्छ, केही पनि हुँदैन अरु, 3 - 2x नै हुन्छ। अनि यो तलपट्टि चाहिँ के हुन्छ, यो x - 2 हुन्छ, हामीले j लाई एक्लै पारेको थियौँ उतापट्टि ब्र्याकेटमा थियो नि, त्यो चाहिँ यतापट्टि आएर डिभाइडमा गएर बस्छ। एन्ड दिस इज द इन्भर्स फंक्शन, y को भ्यालु जे आउँछ त्यसलाई चाहिँ हामी के भन्छौँ इन्भर्स फंक्शन भन्छौँ। सो हेन्स दिस इज द इन्भर्स फंक्शन f इन्भर्स x, दिस इज द इन्भर्स फंक्शन। ल कसैलाई केही सोध्नु छ भने सोध्न पाइयो यति क्वेशनमा। हैन, यसरी कम्प्लिकेटेड पनि दिन सक्छ, तल माथि नै x भएको दिन पनि सक्छ, अथवा सिम्पल क्वेशनहरु पनि दिइरान्छ, प्रोसिडर सेम हुन्छ, y मान्ने इन्टरचेन्ज गर्ने, y लाई जसरी पनि सेपरेट गर्ने, हामीले कमन लिएर सेपरेट गर्नुपर्छ दुई ठाउँमा छ भने चाहिँ है। सो दिस विल बी द इन्भर्स फंक्शन।